अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। सद्गुरुको वन्दनासँगै आज पतञ्जलि प्रणीत योग सूत्रको भाष्यसहित सामान्य भाष्यको अर्थसहित चिन्तन चलिरहेको छ, जसको आज 17औं सूत्रबाट सुरु हुन्छ। अभ्यास वैराग्याभ्याम तन्निरोधः। चित्तवृत्तिको निरोधका लागि अभ्यास र वैराग्यको ठुलो महत्त्व हुन्छ। अभ्यास भनेको कस्तो अनि वैराग्य कस्तो, वैराग्य पर र अपर वैराग्य दुई किसिमका हुन्छन्। तत्परम पुरुषख्यातेर गुणवैतृष्ण्यम, यहाँसम्म हिजो पुगेका छौँ। अब आज यसभन्दा पछाडि आजको अभ्यास सुरु हुन्छ। स्क्रिनबाट पनि यहाँहरूले अभ्यास हेर्न सक्नुहुन्छ। तत्परम पुरुषख्यातेर गुणवैतृष्ण्यम, यहाँबाट यो हामीले पढिसकेका छौँ। आज चाहिँ यस पछाडिको सूत्रबाट अभ्यास हुन्छ। सत्रौं सूत्र तयार गर्नुहोला। 17औं सूत्रबाट वितर्क विचारानन्दा स्मितारूपानुगमात् सम्प्रज्ञातः वितर्क विचारानन्दास्मिता रूपानुगमात् सम्प्रज्ञातः चित्तवृत्तिको निरोधका उपायहरू हामीले बताउँदै थियौँ। के अभ्यास र वैराग्य। यी अभ्यास र वैराग्य पछाडि समाधि सिद्ध हुनुपर्दछ। तर समाधिको पूर्व अवस्था र समाधिका पनि अलग अलग श्रेणीहरू छन्। ती समाधिहरूको श्रेणी एउटा, अनि समाधि पनि दुई किसिमका, एउटा सम्प्रज्ञात समाधि, एउटा असम्प्रज्ञात समाधि। यी दुवै किसिमका समाधिहरूलाई पनि चिन्नु छ। त्यसका लागि यसको क्रम र यसको चाहिँ भेद यी अब बताउने हामी सुरु गर्दैछौँ। चित्तवृत्ति निरोधका उपायहरू वर्णन गरियो। अभ्यास र वैराग्य मूलतः दुईवटा उपायहरू। यसपछि अब निर्बीज समाधि अथवा सबीज समाधि, असम्प्रज्ञात समाधि अथवा सम्प्रज्ञात समाधि, त्यहाँ पुग्नु छ। त्यसको पूर्व अवस्थाको रूपमा सम्प्रज्ञात समाधि अर्थात् सम्प्रज्ञात योग भन्नु पर्यो। यो सम्प्रज्ञात योगका पनि अवान्तर भित्री भेदहरू, यसका पनि फेरि अलग अलग स्तरहरू बताउनका लागि यो सूत्र आयो। यो सूत्रमा आएका यी चारवटा भेदहरूको विचार विमर्श गर्नुभन्दा पहिला नाम छुट्याएर बुझ्ने। पहिला वितर्क एउटा, विचार अर्को, आनन्द अर्को र अस्मिता अर्को। वितर्क, विचार, आनन्द र अस्मिता, यी चारको सम्बन्धले युक्त वृत्ति भएको जो समाधि हो अथवा समाधान हो, त्यसलाई सम्प्रज्ञात समाधि, सम्प्रज्ञात समाधान भनेर भनिन्छ। यसको सामान्य अर्थ, तर यसको विचार गर्नका लागि वितर्क के, विचार के, यी सबै कुराहरू हामी बिस्तारै अब अगाडि बढाउनु पर्दछ। चार किसिमका वितर्क एक के होला एकछिन पछाडि। वितर्क अनि विचार अनि आनन्द अनि अस्मिता, यी चारवटाको सम्बन्धले युक्त भएको चित्तवृत्तिको समाधानलाई सम्प्रज्ञात योग भनिन्छ। यी चार किसिमका चिन्तनहरूको, चार किसिमका अवस्थाहरूको सम्बन्धले युक्त भएको चित्तको
समाधिलाई अथवा चित्तको समाधानलाई सम्प्रज्ञात समाधि भनेर भनिन्छ भन्यो। अब यसलाई बुझ्नुभन्दा अगाडि, यसको व्यासभाष्य बुझ्नुभन्दा अगाडि हामीले विषयको ग्रहण गर्ने प्रक्रिया हेरौँ। हामीले जब विषयलाई अथवा कुनै पनि वस्तुलाई हामी सोच्दछौँ, वृत्ति अथवा चित्त त्यो विषयाकार बन्दछ, त्यतिखेर त्यहाँ केही पदार्थहरू मानिएका हुन्छन्, वस्तुहरू। अब एउटा चाहिँ ग्राह्य वस्तु, एउटा ग्रहण। ग्राह्य भनेको ग्रहण गरिने पदार्थ। जस्तै घैँटोलाई अगाडि सोचेर घटाकार वृत्ति बन्दैछ भने ग्राह्य पदार्थ के भयो? घट भयो। अब त्यसलाई ग्रहण गर्ने कसले त भन्दा अन्तःकरणले। गृह्यते असौ भन्दा ग्राह्य भयो। गृह्यते अनेन, जसद्वारा ग्रहण गरिन्छ, त्यो ग्रहण गर्ने आधार जो भयो, ग्रहण गर्ने साधन जो भयो, त्यसलाई ग्रहण भनिन्छ। करणमा ल्युट प्रत्यय। ग्रहण भनेको के त भन्दा विषय ग्रहण गरिन्छ, त्यसलाई ग्रहण गर्नेवाला चाहिँ इन्द्रिय र अन्तःकरण भए। भनेपछि एउटा ग्राह्य, एउटा ग्रहण। ग्राह्य भनेको घटादि पदार्थहरू, ग्रहण भनेको त्यसलाई ग्रहण गर्ने अन्तःकरण। अब दुईटा भए, एउटा ग्राह्य, एउटा ग्रहण। अनि त्यसपछि अर्को चाहिँ ग्रहिता हुन्छ। ग्रहण पनि साधन हो। हाम्रो इन्द्रियलाई साधन भन्छौँ नि, करण भन्छौँ। करण भन्नु, ग्रहण भन्नु, साधन भन्नु, सबैमा अन प्रत्यय लागेको हुन्छ। भनेपछि ग्राह्य विषय भयो, ग्रहण भनेको त्यसलाई ग्रहण गर्ने साधन भयो। साधन के भयो त भन्दा मन पनि भयो, अनि चाहिँ इन्द्रियहरू पनि भए। यिनीहरू के भए? ग्रहण भए। अब एउटा अर्को छ फेरि उता ग्रहिता। इन्द्रिय पनि साधन हो, तर कर्ताको त भन्दा, ग्रहण गर्नेवालाको त भन्दा ग्रहिता। त्यो चाहिँ बुद्धिका साथमा मलिएको, बुद्धिका साथमा मुछिएको चाहिँ आत्मा, पुरुष। बुद्धिसँग साँठगाँठ भएको, लसपस भएको, लटपटिएको, अल्मलिएको आत्मा, त्यसलाई ग्रहिता भन्नु पर्यो। एउटा ग्राह्य, एउटा ग्रहण, एउटा ग्रहिता। यी तीनटा कुराहरू पदार्थको रूपमा अगाडि आएका हुन्छन्। इन्द्रिय र इन्द्रियका स्थूल विषयहरूलाई ग्राह्य भन्ने, इन्द्रिय र अन्तःकरणलाई ग्रहण भन्ने, अनि आत्मालाई ग्रहिता भन्ने। यी तीनटा कुराहरू भए। अब जुन समाधि, अब समाधिका कुरामा जाउँ हामी। समाधि अवस्थामा ग्राह्य पदार्थहरू कुनै वस्तुलाई अगाडि सोचेर अथवा ल्याएर त्यसमा चित्तलाई एकाग्र बनाइयो, स्थिर बनाइयो, अनि चित्तवृत्तिको त्यहाँ निरोध गरियो भने त्यो के भयो त भन्दाखेरि ग्राह्य पदार्थको आधारमा गरिएको चित्तवृत्ति निरोध भयो। त्यतिखेर समाधि अवस्थामा पुग्दा पनि शब्द माने विषयहरूको कुनै न कुनै विकल्प रहन्छ। त्यसकारणले त्यसलाई सवितर्क भन्ने अथवा सविकल्प पनि भन्न सक्छौँ। सवितर्क, विभिन्न किसिमका ज्ञानहरू, विकल्पहरू रहने भए, किनभने त्यो ग्राह्य पदार्थमा चित्तवृत्ति टिकाएर समाधिमा बसिएको छ। समाधिमा बस्यो, समाधिमा बस्नुभन्दा अगाडि अथवा बस्ने बेलामा आधारको रूपमा, चित्तवृत्ति टिकाउने ठाउँको रूपमा ग्राह्य पदार्थको चिन्तन गरिएको छ। अब त्यसलाई चाहिँ के भन्नु पर्यो त भन्दा सवितर्क भन्नु पर्यो। अब त्यसपछि तिनको विकल्प रहँदैन, तिनको विकल्प रहँदैन, त्यसभन्दा अलिकति माथि चढ्छ। अथवा ग्रहिता, ग्रहिता के अरे ग्रहण, ग्रहणमा ऊ चाहिँ अलिकति रहेको हुन्छ। त्यतिखेर चाहिँ त्यो ग्रहणमा आइपुग्दाखेरि त्यो चाहिँ वितर्कबाट रहित हुन्छ, विचारबाट रहित हुन्छ। त्यसको रूप चाहिँ, त्यो समाधिको रूप चाहिँ ग्रहण भनेर भन्न सकिन्छ। अनि त्यसपछि अर्को ग्रहिता हुन्छ। ग्रहिता भन्नाले एउटा ग्राह्य भयो। ग्राह्यमा चाहिँ पनि दुई किसिमका छन्, एउटा वितर्कानुगत र एउटा विचारानुगत भनेर। यसलाई पछि व्याख्यामा, भाष्यमा पनि आएको होला। वितर्कानुगत र विचारानुगत। वितर्कसँग सम्बन्ध, विचारसँग सम्बन्ध। वितर्कसँग सम्बन्ध हुँदा बाहिर स्थूल पदार्थहरू, इन्द्रियका विषयहरू, विषयको भोग्य विषयहरू हुने भए यो ग्राह्य भयो। अब एक किसिमले भन्ने हो भनेदेखि सूक्ष्म इन्द्रियहरू पनि
विषय हुन्छन् त्यो पनि एक किसिमले ग्रहण हो हुन त, तर त्यसलाई पनि ग्रहण गरिएको हुन्छ भने त्यसलाई पनि ग्राह्यकै रूपमा लिँदा पनि भयो। अर्थात् पदार्थहरूका साथमा जब स्थूल रूपमा समाधि हुन्छ त्यतिखेर समाधिमा शब्द स्पर्शादिहरूको विकल्प रहन्छ, त्यतिखेर त्यो सवितर्क समाधि भयो। सवितर्क समाधि अवस्थामा त्यो ग्राह्य वस्तु अगाडि देखिएको हुन्छ, माने देखिएको त हुँदैन तर समाधि ग्राह्य वस्तुको आधारमा चित्तवृत्ति टिकेको हुन्छ। अनि त्यसपछि चाहिँ इन्द्रियहरूको जब विषय बन्छ, इन्द्रियहरूलाई नै विषय बनाउने, विषयलाई विषय होइन कि इन्द्रियलाई नै विषय बनाउने जतिखेर हुन्छ त्यतिखेर इन्द्रियहरू ग्राह्य हुन गए अनि विचारानुगत समाधि भयो। अब त्यसपछि चाहिँ अब ग्रहण, ती इन्द्रियहरूलाई पनि छोडेर त्यसभन्दा अगाडि चाहिँ अहङ्कारलाई विषय बनाइन्छ जतिखेर, त्यतिखेर चाहिँ त्यो ग्रहण विषय हुन्छ अथवा ग्रहण रूप हुन्छ त्यो समाधि। अनि त्यसपछि ग्रहिता भनेको त पुरुष भयो, ग्रहिता भनेको त आत्मा भयो। त्यो आत्मामा जब वस्तु मतलब विषय बनाइन्छ अथवा टिकाइन्छ, सम्बन्ध हुन्छ, त्यतिखेर के अस्मितानुगत समाधि, अस्मितानुगत नाम गरेको समाधि भनेर भनिन्छ। यस प्रकार चारवटा समाधिहरूको यहाँ प्रकरण आयो। एउटा वितर्क, यो ग्राह्य कोटिमा आयो। अनि विचार भन्यो, यो पनि ग्राह्य कोटिमा आयो। अनि आनन्द भन्यो, यो ग्रहण कोटिमा आयो। अनि अस्मिता भन्यो, यो चाहिँ ग्रहिता कोटिमा आयो। अब यहाँ पछाडि अनुगमात शब्द आएको छ। अनुगमात भनेको यिनीहरूको सम्बन्धले युक्त भएको, अर्थात् अब यसरी जोड्न सक्नुहुन्छ, वितर्कानुगत, विचारानुगत, आनन्दानुगत र अस्मितानुगत। यस किसिमका सम्प्रज्ञात समाधिका चारवटा भेदहरू छन्। यो कुरालाई यो एउटा मैले कहीँ चार्ट भेटेँ, हजुरहरूलाई पनि उपयुक्त हुन्छ भने यो चार्ट एकपटक हेरौँ। सम्प्रज्ञात समाधिका चार भेदहरू। अब यसलाई चाहिँ कहीँ हजुरहरूको पुस्तक पनि होला, मैले यो पातञ्जल योग प्रदीपबाट टिपेको हुँ, त्यहाँबाट यो मैले टिपेको हुँ, हजुरहरूले हेर्न सक्नुहुन्छ त्यहाँ पनि। यस प्रकार वितर्क, विचार, आनन्द, अस्मितानुगमात, यिनीहरूको अनुगमबाट सम्प्रज्ञात, सम्प्रज्ञात नाम गरेको समाधि हुन्छ। अब यसको यतिखेर चाहिँ निर्विचार समाधिमा विचारको सम्बन्ध त रहँदैन, तर आनन्दको अनुभव रहन्छ। यो निर्विचार समाधिमा आनन्दको अनुभव पनि रहने भएको हुनाले त्यसलाई चाहिँ आनन्दानुगता समाधि भन्नु पर्यो। त्यहाँ आनन्दको प्रतीति पनि जब लुप्त हुन्छ, केवल अहम अस्मिता मात्र बाँकी रहन्छ, त्यतिखेर चाहिँ निर्विचार समाधिको एउटा लगभग नजिकको अवस्था हो। त्यसकारणले यसलाई चाहिँ के भन्नु पर्यो भन्दा अस्मितानुगत समाधि भन्नु पर्यो। वितर्कानुगत र विचारानुगत चाहिँ अलि बाह्य भए, अनि आनन्दानुगत चाहिँ त्यसभन्दा पछाडि, जहाँ निर्विचार समाधिमा विचारको सम्बन्ध पनि रहेन तर चाहिँ आनन्दको अनुभव चाहिँ हुन्छ, त्यो आनन्दानुगता समाधि भयो। जब आनन्दको अनुभव पनि लुप्त हुन्छ त्यतिखेर चाहिँ केवल अस्मितानुगा समाधि भयो। यस प्रकार समाधिका चार भेदहरू छन् भन्ने कुरा यहाँ बताइएको छ, जसलाई सम्प्रज्ञात समाधि भनेर भनिन्छ। अब यसको हामी व्यास भाष्यतिर जाउँ। यो सम्प्रज्ञात समाधिको स्वरूपलाई बताएको यसले। वितर्क, विचार, आनन्दास्मितानुगमात् सम्प्रज्ञातः। अब यो सूत्रको हामी भाष्यमा, व्यास भाष्यमा थोरै चित्त दिँदैछौँ, मतलब यसो दृष्टि दिँदैछौँ। अथ उपायद्वयेन निरुद्ध चित्तवृत्तेः कथम उच्यते सम्प्रज्ञातः समाधि इति। यी विभिन्न उपायहरूद्वारा जब चित्तवृत्तिको निरोध गरिन्छ, दुई उपाय भन्नाले हामीले अगाडिको सूत्रमा बताएका कुरा गरौँ न, वैराग्य र अभ्यास। यी उपाय, दुई उपायद्वारा जब चित्तवृत्तिको निरोध हुन्छ त्यतिखेर सम्प्रज्ञात समाधि हुन्छ भनियो। त्यो कस्तो हुन्छ, कसरी हुन्छ भन्ने कुरा अब यो सूत्रमा बताइयो भनेर यो अवतरणिका अगाडि लेखियो।
अब यसपछि व्यास भाष्य। वितर्कः चित्तस्य आलम्बने स्थूलः आभोगः। बाहिरी स्थूल आभोग चाहिँ वितर्क हो। चित्तको आलम्बन भनेको चित्त एक ठाउँमा टिकाउने काम, आलम्बन भनेको एक ठाउँमा स्थिर बनाउने काम, टिकाउने काम हो। त्यो चाहिँ स्थूल विषयमा जब आलम्बन गरिन्छ त्यतिखेर चाहिँ वितर्क भनिन्छ। सूक्ष्ममा आलम्बन गरियो भने विचार भनिन्छ। अनि आनन्द भनेको प्रसन्नता हो, त्यहाँ टिकाइयो भने आनन्दानुगत अथवा आनन्दानुगम भनियो, त्यो आनन्द आभोगः भयो। एकात्मिका संवित अस्मिता, बस एक मात्र प्रतीति छ, अरू केही पनि छैन। स्वयंको मात्र प्रतीति छ, अरू केही पनि छैन, त्यो अस्मिता भयो। प्रथमः चतुष्टयानुगतः समाधि सवितर्कः। द्वितीयः वितर्क विकलः सविचारः। तृतीय पहिलो चाहिँ वितर्क, त्यहाँ प्रथमस् चतुष्टयानुगतः समाधि सवितर्कः, यो चाहिँ पहिलो सवितर्क भयो, पहिलो यो यस किसिमको सम्बन्ध भएको समाधिलाई। दोस्रो चाहिँ वितर्क विकलः सविचार, वितर्क पनि रहित भएको चाहिँ दोस्रो चाहिँ सविचार समाधि भयो। तेस्रोमा विचार पनि हट्यो, सानन्द समाधि भयो। अनि चौथोमा आनन्द पनि हट्यो, अस्मिता मात्र रह्यो, यो चाहिँ अर्को अस्मिता मात्र रूप समाधि भयो। तर जेसुकै भने पनि यी चारवटै सालम्बन समाधि भए, अर्थात् यिनीहरूलाई एउटा एउटा टेको चाहिन्छ, आलम्बन चाहिन्छ। हामी कुनै लहरा जब बढोस् भन्ने चाहन्छौँ त्यसका लागि एउटा कुनै टेको चाहिन्छ, अथवा वृक्षहरू अथवा हाँगाहरू केही दिनुपर्दछ लहराहरू जानका लागि। चित्तवृत्ति टिकाउनका लागि केही न केही आधार चाहियो भने त्यसलाई सालम्बन समाधि भनेर भनिन्छ। अब यसभन्दा अगाडि आलम्बन पनि नचाहिने समाधि, जसलाई असम्प्रज्ञात समाधि भनेर भनिन्छ, त्यसको प्रकरण अब अर्को। अथ यसपछि असम्प्रज्ञातः समाधि किम उपायः किम स्वभावो वा। असम्प्रज्ञात समाधिको उपाय के हो अनि स्वभाव कस्तो छ, यसबारेमा अबको सूत्रमा। अब 18औं सूत्र। विराम प्रत्ययाभ्यास पूर्वः संस्कार शेषोऽन्यः विराम प्रत्ययाभ्यास पूर्वः संस्कार शेषोऽन्यः। अब विराम प्रत्ययाभ्यास पूर्वः, अब यसको चाहिँ अर्थ गर्ने विभिन्न तरिकाहरू रहेछन्। मैले मेरो आफ्नो जो मैले आफूले प्रमाणको रूपमा उपस्थापित गरेको चिन्तन हो, त्यसकै आधारमा म यसको अर्थ गर्दछु। कहिले कहिले अर्थ गर्दा हजुरहरूका आफ्ना पुस्तकमा र मैले प्रस्तुत गरेका भनाइहरूमा शैली फरक हुन सक्छ, उद्देश्य लक्ष्य त फरक नहोला जस्तै लाग्छ। विराम प्रत्ययाभ्यास पूर्वः, यो एउटै पद एकै ठाउँमा समास भएको देखिन्छ। विराम प्रत्ययको अभ्यास छ, जसको पूर्व अवस्था, जसको कारण, पूर्व अवस्था भनेको कार्य उत्पत्ति हुनुभन्दा अगाडिलाई कारण भन्छन्। कारण चाहिँ कार्यको उत्पत्ति हुनुभन्दा अघिल्लो अवस्था हो। विराम म अर्थ पछाडि बताउँछु फेरि। विराम प्रत्यय नै छ, विराम प्रत्ययको अभ्यास छ, जसको पूर्व अवस्था। विराम प्रत्ययाभ्यास पूर्वः भनेको विरामको प्रत्ययको, प्रत्यय भनेको प्रतीति नै भन्छु म अहिले, यहाँ ज्ञान नै भन्छु अहिले, यद्यपि पछाडि कारण भन्ने अर्थमा पनि यसको अर्थ व्याख्या हुन्छ। विराम प्रत्यय भनेको विराम भनेको चाहिँ अब तात्पर्य के भने जब साधकलाई परवैराग्यको अवस्था प्राप्त हुन्छ, जब साधकको अवस्था परवैराग्यको स्थितिमा पुग्छ, त्यतिखेर स्वभावैले उसका चित्तवृत्तिहरू सांसारिक पदार्थतिर जाँदै जाँदैनन्। अर्थात् विराम, विराम भनेको चाहिँ खाली, विराम भनेको रोकिनु, विराम भनेको एक किसिमले विश्राम भनेर पनि बुझौँ अलिअलि बुझ्नका लागि। विरामो वसानम भनेको चाहिँ आफै आफसे आफ चित्तवृत्ति सांसारिक पदार्थमा जाँदै जाँदैन, यस्तो भयो भने त्यसको एक किसिमको त्यो उपरतिको अवस्था,
हामीले वेदान्तमा पढ्यौँ नि, प्रपञ्चेभ्य उपरमणम उपरतिः। विराम भनेको स्वाभाविक रूपमा पहिला पहिला सुरुमा चित्तवृत्ति नजाओस् भनेर टिकाउनु पर्थ्यो, जोड गर्नु पर्थ्यो। तर जब परवैराग्य पैदा भयो, स्वाभाविक रूपमा सांसारिक विषयमा चित्तवृत्ति गएन। चित्तवृत्ति जुन अवस्थामा जाँदैन, आफसे आप चित्तवृत्ति उपरत हुन्छ। त्यो उपरत हुने अवस्थाको प्रतीति भनेको बोध। विराम प्रत्यय भनेको विराम अनि उपरतिको बोध। विराम प्रत्यय भनेको उपरतिको प्रतीति। त्यसको अभ्यास भनेको चाहिँ त्यसको चाहिँ अभ्यास हुनु। विरामको प्रतीतिको अभ्यास अर्थात् चित्तवृत्ति विषयमा नजाने किसिमको बोधको अभ्यास। त्यो अभ्यास छ पूर्व जसको, त्यो अभ्यास छ कारण जसको हो, त्यो अन्य अर्को असंप्रज्ञात समाधि। त्यसलाई असंप्रज्ञात समाधि भनेर भनिन्छ। विराम प्रत्ययको अभ्यास छ पूर्व जसको अर्थात् कारण जसको। विराम प्रत्यय भनेको के? विषयमा चित्तवृत्ति स्वाभाविक रूपमा नजानु, प्रपञ्चबाट चित्तवृत्ति उपरत हुनु, निवृत्त हुनु। त्यो निवृत्तिको बोध, निवृत्तिको प्रतीति, निवृत्तिको थाह हो, त्यो विराम प्रत्यय भयो। त्यसको अभ्यास छ पूर्व अर्थात् कारण जसको, अर्थात् विराम प्रत्ययको अभ्यासबाट पैदा हुने, विषयमा उपरति भएको कुराको बोधको अभ्यासबाट जन्मिने। तर यति हुँदाहुँदै पनि संस्कार शेष, त्यसमा केही न केही अलिकति संस्कार चाहिँ शेष बाँकी रहन्छ। यस किसिमको अर्को जो हो त्यसलाई असंप्रज्ञात समाधि भनेर भनिन्छ। अन्य संस्कार शेषः असंप्रज्ञातः इति उच्यते भन्नु पर्यो। जब साधकलाई यस किसिमको परवैराग्य पैदा हुन्छ, उसको चित्तवृत्ति विषयतिर दौडिँदैन, स्वाभाविक रूपमा चित्तवृत्ति विषयबाट निवृत्त भयो। त्यस किसिमको प्रतीतिको अभ्यास, प्रतीतिको अवस्थालाई विराम प्रत्यय भनिन्छ। त्यसको अभ्यास क्रम भइरहनु पर्यो। पहिला सुरुमा त अभ्यास हुन्छ, तर अभ्यास पनि पूर्व भनेको अब समाप्त भयो, त्यो पनि बन्द भयो। अब त्यस्तो अवस्थामा त्यो प्रतीतिको पनि जब अभ्यास बन्द हुन्छ, त्यस्तो अवस्थामा अर्थात् हजुरहरूले पढ्नु भएको यो जो निर्वीज समाधिको कुरा आयो नि, यही समाधिपादको अन्तिम सूत्र, तस्यापि निरोधे सर्वनिरोधात् निर्वीजः समाधि। तस्यापि निरोधे, त्यो निरोध पछाडि सर्वनिरोधात् भनेपछि कार्यकारण भाव आयो त्यहाँ पनि। त्यतिखेर निर्वीज समाधि हुन्छ। यो नै हो संस्कार शेषः अन्यः। सर्ववृत्ति प्रत्यस्तमये संस्कार शेषः निरोधः चित्तस्य समाधि असंप्रज्ञातः। सर्ववृत्ति प्रत्यस्तमये सम्पूर्ण वृत्तिहरू समाप्त भए, संस्कार शेषः संस्कार बाँकी रह्यो। त्यस किसिमको चित्तको निरोध जो हो त्यसलाई असंप्रज्ञात समाधि भनेर भनिन्छ। तस्य परम वैराग्यम उपायः। त्यसको परम उपाय के हो त भन्दा परवैराग्य हो। तस्य उपायः परवैराग्यम भनेर बुझ्नुपर्छ। यो असंप्रज्ञात समाधिको उपाय के हो त भन्दा परवैराग्य हो। सालम्बनो हि अभ्यासः तत्साधनाय न कल्पते। यो असंप्रज्ञात समाधिमा सालम्बन भनेको कुनै न कुनै उपाय खोजेर गरिने अभ्यास काम छैन। उपाय रहित भएर गरिने अभ्यास चाहियो। पारी डुङ्गा तरेर जानु पर्यो भने साधन साथमा लियो, साधन साथमा लिउन्जेल ठ्याक्कै पारी पुगिँदैन। जब साधन पनि विराम हुन्छ, साधन पनि माने रोकिन्छ, साधन छोडिन्छ, डुङ्गा छोडिन्छ, अनि पारी पाइतला राखिन्छ, पारी बल्ल पुगिन्छ। विमानमा चढेर मात्रै दिल्ली पुगिँदैन, विमानबाट ओर्लेर मात्रै दिल्ली पुगिन्छ। विमान त दिल्ली पुग्ने अथवा अमेरिका पुग्ने साधन हो भने जस्तै साधन रहित, आलम्बन रहित भएर रहने कुरा यहाँनेरि हुन्छ। सालम्बनो हि अभ्यासः, आलम्बन सहित भएको अभ्यास तत्साधनाय न कल्पते, त्यो साधनका निमित्त समर्थ हुँदैन। त्यसकारणले के हुनु पर्यो त भन्दाखेरि विराम प्रत्ययः भनेको चाहिँ सम्पूर्ण विषयहरूको उपरति नै यसको कारण हुनु पर्यो। निर्वस्तुकः, त्यहाँ कुनै पनि वस्तु आलम्बन हुनु भएन,
त्यस्तो किसिमको निर्वस्तुक आलम्बन खोजियो हामीले, अर्थात् आलम्बनमा कुनै वस्तु नै हुनु भएन। सच अर्थ शून्य, कुनै विषयको आधारमा चित्तवृत्ति टिकाउने होइन, विषयको आधारमा चित्तवृत्ति टिकाउने खाले काम यहाँ असम्प्रज्ञात समाधिमा हुँदैन। तद अभ्यासपूर्वकं चित्तं निरालम्बनम् अभाव प्राप्तमिव भवतीति एष निर्बीजः समाधि असम्प्रज्ञातः। तत् अभ्यासपूर्वकं विराम प्रत्ययको अभ्यासबाट पैदा भएको चित्त निरालम्बन भावमा प्राप्त भएको जस्तो अवस्था हो, त्यो अवस्थालाई निर्बीज समाधि भनिन्छ। यहाँ पुग्यो। यसलाई फेरि आवृत्ति गरौँ मूल सूत्रलाई, अनि त्यसपछि अगाडि विराम हजुर हजुर संस्कार शेष रहने भन्छ, शेष रहने भन्छ, त्यस्तो निर्बीज समाधिमा त कति पनि पुरै हट्नु पर्ने हो। अलिक म कन्फ्युजन भएको छु कि संस्कार शेष अन्य भन्छ, अन्य भनेको त अवस्मर समाधि भयो, संस्कार बाँकी बच्छ, संस्कार त बाँकी नबोल्नु पर्छ मेरो विचारमा त। सबै निवृत्त भइहाल्छ, त्यो त के बाँकी शेष भन्छ कि। अब मैले अहिले त्यो ठ्याक्कै सूत्र उठाउन चाहिँ म बाँकी छ, म फेरि हेरेर देखाउँछु। सूत्र उठाउन बाँकी छ। संस्कार पनि शून्य हुने अवस्था यस पछाडि फेरि अर्को आउँछ, पछाडि छ उसमा कैवल्य अवस्थामा पुग्ने जो कुरा। अब भव प्रत्यय विदेह प्रकृति लया नामले अलिकति सङ्केत गर्छ कि यो सूत्रको अर्थ गर्दा सँगसँगै हजुरको जिज्ञासा समाधान होला कि जस्तो मलाई लाग्छ। के आएको हो यो? ल ठिकै छ। के आएको हो यो? ल ठिक छ। अब भव सखल्वयम द्विविध उपाय प्रत्यय, यहाँ संस्कार बाँकी नै रहने देखियो। संस्कार बाँकी रहेको हुनाले अब के हुन्छ त, यसको कुरा सायद दोस्रो सूत्रसँग जोडिने हो कि। इक्जाम्पल कता कता चना भुटेको देखाउँछ कि चना भुटेको चाहिँ नाम मात्र हुन्छ, त्यसको कुनै बीज हुन्न भन्ने पनि देखाएको छ। हजुर हजुर चना हुन्छ नि उहाँले। अब यसपछि हामी अर्को सूत्रमा जान्छौँ। अर्को सूत्रले अलिकति के सङ्केत गर्दछ हामी हेरौँ। भव प्रत्ययो विदेह प्रकृति लयानाम, भव प्रत्ययो विदेह प्रकृति लयानाम, भव प्रत्ययो विदेह प्रकृति लयानाम, भव प्रत्ययो विदेह प्रकृति लयानाम। हजुरको संस्कार शेष बाँकी रह्यो किन भन्ने कुराको जिज्ञासा बाँकी छ। अब भव प्रत्यय विदेह प्रकृति लयानाम यसले के बताउँछ हेरौँ। विदेह प्रकृति लयानाम, विदेह र प्रकृति लयवाला योगीहरूको जो अघिल्लो बताइयो संस्कार के यो समाधि अथवा योग, त्यो योग चाहिँ भव प्रत्यय यस किसिमको हुन्छ। अन्वय गर्ने तरिका फरक छ। हजुरहरूले हातमा लिएको पुस्तक भन्दा मैले यही फरक तरिकाबाट बुझाउन सजिलो होला जस्तो लागेर म यसरी अन्वय गर्छु। विदेह प्रकृति लयानाम भनेको विदेह किसिमका योगीहरूको र प्रकृति लयवाला योगीहरूको जो समाधि हो, त्यो समाधि भव प्रत्यय भनेको भव प्रत्यय नाम गरेको समाधि हो। यहाँनेरि हामीले समाधिको कुरा त हामीले गर्दैछौँ। समाधि गर्दा गर्दै पनि अघि संस्कार शेष किन भयो भन्ने कुराको जिज्ञासा छ। यी समाधि नै गरिसकेका योगीहरूमा पनि दुई किसिमका योगीहरू अहिले हामी देख्दैछौँ। एउटा विदेह भनिने योगीहरू, अर्का प्रकृति लयवाला योगीहरू। पूर्व जन्ममा योगको साधना गर्दा गर्दा विदेह अवस्थामा पुगे। यिनीहरू अघि जस्तै संस्कार शेषवाला समाधि अवस्थामा पुगे। संस्कार शेष नै होला किन त्यो प्रसङ्ग पछाडि यो सूत्र आएको हुनाले त्योसँग यसको सम्बन्ध त हुनै पर्यो। भव प्रत्यय भनेको विदेह योगी भनेको कस्तो त भन्दा योग साधना गर्दा गर्दा देहको प्रत्यय, देहको प्रतीति समाप्त भयो। देहको प्रतीति समाप्त भएपछि विदेह अवस्थामा उनीहरू पुगे। शरीरको बन्धनबाट उनीहरू मुक्त भए। शरीरको बन्धनबाट मुक्त भइसकेपछि तिनीहरूको यस किसिमको अभ्यास दृढ भइसकेपछि विदेहको अवस्थामा पुग्ने स्थिति उनीहरूको आइसकेपछि उनीहरू आइसक्यो तर कैवल्यमा पुगेका छैनन्। यो सायद मैले जो टीका प्राप्त गरेको छु यसको आधारमा हेर्दाखेरि
हाम्रो विभूतिपादको 43औं सूत्रमा बहि अकल्पिता वृत्तिर महाविदेहा ततः प्रकाशावरणक्षय भन्ने विभूतिपादको 43औं सूत्र आएको छ। त्यहाँ महाविदेहा भनेर बताइएको छ। शरीरको बाहिर अकल्पित स्थितिको नाम महाविदेहा हो। त्यसबाट बुद्धिको ज्ञान शक्तिको आवरण नाश हुन्छ भनेर भनेको छ। जे होस्, वेदान्तमा विदेहको धेरै ठुलो चर्चा आउँछ। जनकपुरका राजा चाहिँ देहको प्रतीति रहित थिए भनेर विदेह विदेह भनेर भनिन्छ। यो विदेह अवस्थामा प्राप्त भएका योगीहरूलाई भनिन्छ विदेह, विदेह योगी भनौँ, 1 नम्बर। अब दोस्रो चाहिँ प्रकृति लयवाला योगी। साधन गर्दा गर्दै उनीहरूको कार्यहरू बिस्तारै कारणमा लीन हुँदै हुँदै सबै चिज प्रकृतिमा गएर लीन भइसक्यो अनि प्रकृति पनि मूल कारणमा लीन भइसक्यो। यो अवस्थालाई भनिन्छ प्रकृति लय। प्रकृति लयको अवस्थामा पुगेका योगीहरू कतिपय हुन्छन्। यो चाहिँ हाम्रो सूक्ष्म विषयम च अलिङ्ग पर्यवसानम भनेर यही समाधिपादको 45औं सूत्रमा आएको छ। सूक्ष्म विषयता अलिङ्ग पर्यवसानम भनेको प्रकृति पर्यन्त भन्यो। अर्थात् पृथ्वीको सूक्ष्म विषय अनि पृथ्वीको जलमा, जलको तेजमा, अथवा यिनीहरूको चाहिँ आफ्ना मूल कारणमा अनि प्रकृति पर्यन्त यिनीहरूको चाहिँ विलय हुँदै हुँदै गएको भन्ने खाले इत्यादि प्रसङ्ग पछाडि आउला। मैले त्यहाँको अभ्यास अहिले गरिसकेको छैन, भाष्यमा पनि आउँछ पछि। यस किसिमको प्रकृतिमा विलय भएको अवस्थामा प्राप्त भएका योगीहरू चाहिँ प्रकृति लयवाला योगी हुन्। तर कैवल्य अवस्थामा उनीहरू पुगेका छैनन्। कैवल्य अवस्थामा नपुगेको कारणले, कैवल्य भाव प्राप्त हुन बाँकी रहेको कारणले उनीहरूको पूर्ण त भइसकेको छैन। विदेह पनि भइसके, प्रकृति लय पनि भइसक्यो, कैवल्य अवस्था प्राप्त भएको छैन। संयोगले त्यतिखेर उनीहरूको शरीर छुट्यो, अर्थात् उनीहरू मरे। मरिसकेपछि अब के गर्नु पर्यो त भन्दा योगीको कुलमा उत्तम के गीतामा आयो नि, योगभ्रष्टो भिजायते अथवा योगिनामेव कुले भवति धीमताम एतद्धि दुर्लभतरम लोके जन्म यदीदृशाम। यस्तो खाले गीतामा आएको छ। उनीहरू योगीको कुलमा फेरि जन्म लिन्छन्। फेरि जन्म लिएपछि पनि उनीहरूले अरू केही गर्नु पर्दैन। पूर्व जन्मकै योगाभ्यासका संस्कारले गर्दा उनलाई चाहिँ आफ्नो स्वस्वरूपको बोध हुन्छ। उनीहरूको थोरै कारण बाँकी रह्यो। अब जन्म मात्रै भइसकेपछि उनको सम्पूर्ण कुराहरू पुरा भयो। जन्मिसकेपछि उनीहरू निर्वित समाधिको अवस्थामा प्राप्त त भएकै छन्। त्यतिखेरको निर्वित समाधि चाहिँ कुनै उपायबाट प्राप्त हुनु परेन। बस एकपटक जन्म लिएपछि उनको काण्ड पुग्यो। किनभने मनुष्य जन्म हुनु नै उनको सिद्धिको लागि कारण बन्यो। किनभने कैवल्य अवस्था प्राप्त हुन बाँकी थियो। अलिकति संस्कार शेष भएको हुनाले, तर संस्कारको उनले भोग गरिसकेपछि कैवल्य अवस्था प्राप्त हुन्छ अनि त्यसपछि उनीहरू मुक्त हुन्छन्। त्यसका लागि अरू कुनै साधन समुदाय गर्नु पर्दैन। मैले यसरी बुझेँ यसको अर्थ। अरू बाँकी रहेको विषयलाई फेरि हामी एकछिन पछाडि छलफल गरौँला। म थोरै भाष्यलाई अगाडि बढाउँछु। विदेहानां देवानां भव प्रत्ययः। यहाँ विदेहानां देवानां भव प्रत्ययः भन्नाले केही देवताहरू पनि यस किसिमका विदेह अवस्थामा पुगेका देवताहरू भनेर टीकाकारले हाम्रो व्यास भाष्यमा उल्लेख गरेको जस्तो देखिन्छ। देवताहरू पनि विदेह अवस्थामा पुगेका देवताहरू कतिपय। विदेह योगी जो अगाडिको समाधि सिद्ध गरेका छन्, शरीरको अध्यासहरू पुरै छोडिसकेका छन्, योगको अभ्यास गरिसकेका छन्, आत्मा देहाभिमान पूर्णतया निवृत्त भइसकेको छ, उनीहरू विदेह योगी भए। यस्ता देवताहरू पनि छन्। ती देवताहरूलाई विदेह देवता भन्नु पर्यो। विदेहानां देवानां भव प्रत्ययः। तिनीहरूको पनि भव प्रत्यय भनेको अलिकति जन्म आवश्यक पर्छ। जन्म नै उनको मुक्तिका कैवल्यका लागि कारण छ। अब त्यसपछि चाहिँ प्रकृति लय भनेका त्यस्ता योगीहरू हुन् जुन योगीहरूले अघि बताएको आनन्दानुगतको सिद्ध गरिसके, प्रकृतिहरूलाई साक्षात गरिसके अनि अस्मितानुगत समाधिको पनि अभ्यास गर्दैछन्, तर उनीहरू अलिकति बाँकी छ। त्यस्ता खालेहरूको पनि यसलाई छुट्याएर बताएको छ भाष्यमा, त्यसकारणले छुट्याएरै पढौँ। विदेहहरूको पहिला अनि प्रकृति लयहरूको पछाडि। विदेहानां देवानां भव प्रत्ययः।
त्यही ती देवताहरू ती विदेहहरू स्वसंस्कार मात्रोपयोगेन अघि संस्कार शेष भनेको छ नि आफ्नो संस्कारको मात्र उपयोग गरेर चित्तेन चित्तद्वारा कैवल्य पदको अनुभव गरे झैँ गर्दछन्। स्वसंस्कार विपाकम भनेको आफ्नो संस्कार त बाँकी छ, संस्कारको परिपाक भएको तथा जातीयकम त्यही किसिमको अतिवाहयन्ती भनेको उनीहरूले फेरि जन्मग्रहण गर्दछन् भन्न खोजेको जस्तो देखिन्छ। अब त्यसपछि तथा च त्यस्तै प्रकृतिलयाः भनेको प्रकृतिलय भएका योगीहरू दोस्रा भए। साधिकारे चेतसी भनेको चित्तमा साधिकारे चेतसी भनेको उसको अधिकार कार्यक्षेत्र सहितका चित्त प्रकृतिमा लीन गरिसकेपछि कैवल्य पदको अनुभव गरे झैँ गर्दछन्। यावत न पुनरावर्तते अधिकारवशात चित्तम जबसम्म उनीहरूको चित्त फेरि पुनरावृत्ति हुँदैन। यहाँ प्रत्यय भनेको प्रतीति भयो, प्रकट हुने, प्रतीति भनेको ज्ञान, प्रकट हुनु ज्ञान हुनु अर्थात् जन्मदेखि नै जसको प्रतीति छ, जन्मबाटै जो प्रतीति छ, जो जन्मबाटै प्रकट हुन्छ, जन्मबाटै जसको असम्प्रज्ञात समाधि प्राप्त गर्ने योग्यता रहन्छ त्यस्ता खालेलाई भव प्रत्यय भन्न पनि सकिन्छ। भवात् प्रत्यय भव प्रत्यय, भवात् भनेको जन्मबाटै, प्रत्यय भनेको ज्ञान हुन्छ किनभने उनको जन्मान्तरमा धेरै काम भइसकेको छ, विदेह देवता भइसकेका छन्। त्यसकारणले उनको जन्मबाटै उनलाई त्यस किसिमको ज्ञान असम्प्रज्ञात योगको प्राप्ति छ, त्यस्ता भव प्रत्ययवाला भए। भव प्रत्ययका सम्बन्धमा पनि धेरैवटा अर्थ धेरैवटा व्याख्याहरू भएको पाइँदो रहेछ। यस्ता व्यक्तिहरूको चाहिँ जन्मतः सिद्धि प्राप्त, जन्मतः उनीहरू चाहिँ समाधि अवस्थामा असम्प्रज्ञात समाधि अवस्थामा पुगेका हुन्छन्। त्यो संस्कारलाई उनीहरूले पुरा गरिसकेपछि अघि यहाँले भन्नुभयो जस्तो के भन्छ बीज नष्ट भए पनि वस्तु बाँकी छ, त्यो वस्तु चाहिँ जबसम्म त्यसको प्रवाह छ तबसम्म त्यसले काम गर्दछ भने जस्तै उसको जन्म मात्रद्वारा कैवल्य सिद्धि हुन्छ, जन्म मात्र उसको मोक्ष हुनका लागि कारण बाँकी छ भने जस्तो देख्छु। यसबाहेक अरू टीकाहरू अरू व्याख्याहरूलाई फेरि चिन्तन गरौँला। तथा प्रकृतिलयाः साधिकारे चेतसी प्रकृतिले यसको थोरै म यसो टीका हेरेर पनि यसको म अर्थ गर्दछु। विदेह देवता फेरि दोहोऱ्याएर एकपटक हेर्छु है त। विदेहानाम देवानां भव प्रत्यय, विदेह देवताहरूको असम्प्रज्ञात समाधिको नाम भव प्रत्यय हो। यस किसिमको पो कुरा आइरहेको छ त। देवताहरूको असम्प्रज्ञात समाधिको नाम पनि भव प्रत्यय हो। तिनीहरूले संस्कार मात्रको उपयोग गरेर कैवल्य पदको समान अनुभव गर्दछन्। किन संस्कार छ, संस्कार मात्रोपयोगेन चित्तेन कैवल्य पदमिव अनुभवन्तः स्वसंस्कार विपाकम तथा जातीयकम अतिवाहयन्ती। आफ्नो संस्कार बमोजिमको फल अलिकति भोगेर उनीहरू फेरि फर्किन्छन्। अनि प्रकृतिलय भनेको यस्तो हो जो आफ्नो साधिकार चित्तको अस्मिता प्रकृतिमा लीन भएपछि कैवल्य पदको जस्तै अनुभव गर्दछन्। जब तक चित्तको अधिकारका कारणले फेरि यो लोकमा फर्किँदैनन् उनीहरू। यस किसिमको समाधिलाई भव प्रत्यय भनिन्छ। यो असम्प्रज्ञात समाधिको जन्मबाटै योग्यता उनीहरूलाई प्राप्त भएको हो, यो भव प्रत्यय। अब यसलाई अलिकति थोरै बाँकी छ जस्तो लाग्छ। यसलाई अझै पनि जति बुझ्न सकियो बुझियो। यसलाई भोज वृत्तिलाई समेत हेरेर अर्को वृत्तिलाई समेत हेरेर बढी व्याख्या गर्नुपर्दा बढी फेरि हामी यसलाई चिन्तन गरौँला। अब यसपछि इतरेसाम भनेको यी दुवै किसिमका प्रक्रियामा समावेश हुन नसकेका जो साधारण साधकहरू छन् यिनीहरूको चाहिँ श्रद्धा, वीर्य, स्मृति र समाधि अनि प्रज्ञापूर्वक समाधि सिद्ध हुन सक्छ भन्ने कुरा यिनीहरूको चाहिँ अब यो अर्को सूत्रमा आयो कि जस्तो छ। म यो सूत्र पढौँ अनि त्यसपछि श्रद्धा, वीर्य, स्मृति उपायपूर्वक ल ठिकै छ। श्रद्धा, वीर्य, स्मृति, समाधि, प्रज्ञापूर्वक इतरेषाम। इतरेषाम भनेको अरू किसिमका साधकहरूको लागि चित्तवृत्ति निरोध रूपी योग हुनका लागि के आवश्यक छ त भन्दा श्रद्धा, वीर्य, स्मृति अनि समाधि र प्रज्ञापूर्वक क्रमशः सिद्धि प्राप्त हुन्छ यिनीहरूको लागि।
भनेपछि यिनीहरू कुनै पनि साधनमा प्रवृत्त हुनका लागि एक किसिमको श्रद्धा चाहियो। श्रद्धा भनेको दृढ विश्वास। श्रद्धा भएन भनेदेखि उन्नतिमा उसलाई मतलब लक्ष्य प्राप्त गर्नका लागि उसलाई चाहिँ विलम्ब हुन्छ, उसलाई समस्या आउँछ। त्यसकारणले श्रद्धालाई पहिलो स्थानमा राखियो। श्रद्धाका साथमा हृदय हजुर श्रद्धाको साथमा हृदयमा दृढ विश्वास पनि चाहियो। वीर्य अर्थात् शरीरको, मनको, इन्द्रियको सामर्थ्य, दृढता, एकदम बल पनि, पराक्रम पनि चाहियो। यसले उत्साह बढ्छ। श्रद्धा र वीर्य यी दुईटै भइसकेपछि अब त्यसपछि चाहिँ स्मृति शक्ति उसमा आउनुपर्छ। स्मृति शक्ति पनि साथमा स्मरण शक्ति बलवान हुन्छ। उसको स्मरण शक्ति बलवान भएपछि योग साधनाका संस्कारहरू फेरि उसलाई बलवान भएर देखा पर्दछन्। अनि त्यसको मन चाहिँ विषयबाट वैराग्य हुन्छ, यस किसिमको समाहित हुन्छ। अनि त्यसपछि उसलाई समाधि प्राप्त हुन्छ। यो समाधि प्राप्त हुनु चाहिँ सायद यहाँ यही समाधिपातको पछाडि चाहिँ ताएव सबीजः समाधि भनेर बताइएको छ। पछाडि त्यो समाधिमा पुगिन्छ। यो समाधि चाहिँ सबीज समाधि हो पहिला। अनि यो समाधिबाट अन्तःकरण स्वच्छ हुँदै हुँदै गइसकेपछि अब त्यसपछि आयो प्रज्ञा। प्रज्ञा भनेको के हो त भन्दा ऋतम्भरा बुद्धि हो। यो ऋतम्भरा प्रज्ञा बुद्धिको कुरा चाहिँ हामी पछाडि पढ्छौँ। ऋतम्भरा तत्र प्रज्ञा भनेर। त्यसपछि यो ऋतम्भरा प्रज्ञाले धारण गर्न सक्ने मेधावी क्षमता प्राप्त हुन्छ। यो बुद्धिको नाम समाधि प्रज्ञा हो। यस प्रकार परवैराग्य प्राप्तिपूर्वक साधकले निर्विध समाधि रूप योग सिद्धि प्राप्त गर्न सक्छ। तर त्यसको मूल आधार हो श्रद्धा। गीतामा बताएको छ श्रद्धावान लभते ज्ञानम तत्परः संयतेन्द्रियः ज्ञानम लब्ध्वा पराम शान्तिम अचिरेणाधिगच्छति। अब यसको चाहिँ यो 20औं सूत्र हो। 20औं सूत्रको व्याख्या जो व्यास भाष्यमा लेखियो, व्यास भाष्यमा लेखिए अनुसार उपाय प्रत्ययो योगीनां भवति। योगीनां उपाय प्रत्ययः भवति। उपाय प्रत्यय भनेको उपायपूर्वक प्रत्यय। उपायपूर्वक प्रत्यय भनेको उपायपूर्वक उत्पन्न भएको ज्ञान, उपायद्वारा उत्पन्न भएको ज्ञान। प्रत्यय भनेको द्वारा उत्पन्न भएको प्रत्यय ज्ञान। उपायद्वारा उत्पन्न भएको ज्ञानलाई उपाय प्रत्ययः भनेर भनियो। उपाय प्रत्ययः योगीनां भवति। त्यस्ता योगीहरूका लागि यी उपायहरूको अवलम्बन गरेर नै त्यस किसिमको प्रतीति प्राप्त हुन्छ। श्रद्धा भनेको के हो? चित्तको सम्प्रसाद। हामीले वहाँ गुरु वेदान्त वाक्येषु विश्वासः श्रद्धा भनेर सामान्य रूपमा भनेका थियौँ। तर यसमा चाहिँ के बतायो त भन्दाखेरि चित्तको सम्प्रसाद अवस्था। यो सम्प्रसाद अवस्था पनि पछाडि आउँछ क्यारे। शाही त्यो सम्प्रसाद अवस्था श्रद्धाले जननी इव कल्याणी योगिनम पाती। जसरी आमाले बच्चालाई दूध पिलाउने गर्नुहुन्छ अनि उसलाई ठुलो बनाउनुहुन्छ, उसलाई पोषण दिनुहुन्छ, त्यसै गरी योगीहरूलाई श्रद्धाले पोषण दिन्छ, रक्षा गर्दछ। कल्याणदायिनी छ श्रद्धा। शाही जननी इव आमाले जस्तै गरी कल्याणी भएर योगिनम पाती, योगीको रक्षा गर्दछिन् श्रद्धाले। तस्यै श्रद्धानस्य विवेकार्थिनः, त्यो श्रद्धालु विवेकार्थी व्यक्तिको लागि वीर्यम उपजायते, हृदयभित्र उत्साह पराक्रम आउँछ। समुपजात वीर्यस्य, जसको त्यस किसिमको पराक्रम पैदा भयो, वीर्य पैदा भयो, त्यसमा स्मृति आइपुग्छ। स्मृति उपस्थाने च, जब स्मृति आउँछ त्यसपछि चित्त व्याकुल हुँदैन, ऊ समाधि अवस्थामा, एकाग्र अवस्थामा पुग्छ। समाहित चित्त भएका व्यक्तिको प्रज्ञा र विवेक साथमा आउँछ। एन जुन प्रज्ञा र विवेकको आधारमा वस्तुलाई यथार्थ रूपमा जान्ने काम हुन्छ। तत् अभ्यासात्, त्यसकारणले त्यो अभ्यासद्वारा विषयाच्च वैराग्यात्, विषयबाट वैराग्य भएपछि अनि यसको निमित्त पनि क्रमशः बिस्तारै श्रद्धा अनि वीर्य अनि स्मृति अनि समाधि अनि प्रज्ञा उत्पन्न भएर अनि त्यो असम्प्रज्ञात समाधिमा पुग्छ। अघिल्लो समाधि चाहिँ सम्प्रज्ञात, अनि त्यसपछि प्रज्ञा, अनि त्यसपछि असम्प्रज्ञात समाधिमा ऊ बिस्तारै पुग्छ। यो 20औं सूत्रको अर्थ भयो। श्रद्धा वीर्य स्मृति समाधि प्रज्ञा पूर्वक इतरेषां। श्रद्धा, वीर्य भने उत्साह,
वीर्य भने पराक्रम, वीर्य भने बल, आत्मबल। नायम आत्मा बलहीनेन लभ्यः, उपनिषदमा मन्त्र छ। बल पनि चाहियो, पहिला श्रद्धाको बल चाहियो। श्रद्धा धनेन मधुसूदनेन मुनिना मधुसूदनेन, श्रद्धाको बल चाहियो। अनि श्रद्धावान लभते ज्ञानम, अनि त्यसपछि चाहिँ श्रद्धाले बल दिन्छ। अनि बल भएपछि स्मृति आउँछ, स्मृति भएपछि जन्मान्तरीय योग संस्कारहरू उद्बुद्ध हुन्छन्। अनि त्यसपछि चित्त अनाकुल व्याकुल नभइकन समाधि अवस्थामा पुग्छ। समाधि अवस्थामा पुगेपछि, समाधि भन्नाले अघिल्लो अवस्थाको समाधि, अनि त्यसपछि प्रज्ञा पैदा हुन्छ। अनि त्यसपछि वस्तु बोध हुन्छ। अनि त्यसपछि चाहिँ असम्प्रज्ञात समाधि सिद्ध हुन्छ। अब अवतरणिका यसको श्रद्धा वीर्य स्मृति समाधि प्रज्ञापूर्वक इतरेषाम्। अब यसपछि ते खलु नवयोगिनः, ती 9 किसिमका योगीहरू भनेर बताएको छ, जो अब अगाडि आउँछ। 9 किसिमका योगीहरू। हामी अघि एकैचोटि संस्कार समाप्त होस् भन्दैछौँ, धेरैवटा सिँढी चढ्न बाँकी छ जस्तो देखिन्छ। यहाँ योगीहरूका क्याटेगोरी हेर्दै गर्दा हेरौँ त। नवयोगिनः, 9 किसिमका योगीहरू। मृदु मध्य अधिमात्रोपायाः भवन्ति। मृदु मध्य र अधि। मृदु भनेको मन्द सामान्य, मध्य भनेको अलि बीचको भागको, अनि त्यसपछि अधि भनेको चाहिँ विशेष उच्च, विशेष तीव्र, विशेष जोडबलका साथमा। यस किसिमका उपायवाला 9 योगीहरू हुन्छन्। ते खलु यो नवयोगिनः, ती योगीहरू मृदु मध्य अधिमात्र उपायवाला हुन्छन्। जस्तै यसलाई अझ खोलेर भन्नु पर्यो भने, एउटा मृदु उपायवाला योगी, एउटा मध्य उपायवाला योगी, एउटा अधिमात्र उपायवाला योगी। अब मृदु उपायवाला योगीलाई पनि 3 भागमा बाँड्ने। यो त एउटा कम्प्युटरको पन्नामा यो वृक्षारेख बनाएर के अरे योगी, अनि योगीका 3 भाग, मृदु मध्य अधिमात्र, अनि मृदुका पनि 3 भाग, मृदुपाय मध्योपाय अधिमात्रोपाय। मृदुपाय भित्र चाहिँ मृदु संवेग उपायवाला, मृदुपायको मृदु संवेग उपाय, अनि मृदुपायको मध्य संवेग उपाय, अनि त्यसपछि मृदुको तीव्र संवेग उपाय, अनि मध्ययोगीको मध्य मृदु संवेगोपाय, अनि मध्यको मध्य संवेगोपाय, मध्ययोगी मध्य संवेगोपाय, अनि मध्ययोगी तीव्र संवेगोपाय। अनि त्यसपछि अर्को चाहिँ अधिमात्र योगी अधिमात्र संवेगवान, अधिमात्र योगी मृदु संवेगवान, अधिमात्र योगी मध्य संवेगवान। यस प्रकार 9 वटा छन्। तथा मध्योपाय तथा अधिमात्रोपाय इति। यिनलाई जसरी पहिलो मृदुपायलाई 3 भागमा बाँडियो, मृदुपाय मध्ये मृदु संवेग, मध्य संवेग र तीव्र संवेग, त्यस्तै मध्योपाय मध्ये पनि मध्योपाय मृदु संवेग, मध्योपाय मध्य संवेग, मध्योपाय तीव्र संवेग। अनि अधिमात्रोपायलाई पनि अधिमात्रोपाय मृदु संवेग, अधिमात्रोपाय मध्य संवेग र अधिमात्रोपाय तीव्र संवेग। यो चित्र बनाएर देखाउन सकिने रहेछ। अलिकति अगाडि त्यो एकछिन परिश्रम गरे भए चित्र पनि बन्थ्यो। तथा अधिमात्रोपायानाम, यिनीहरूको लागि अधिमात्र यो तीव्र वेगवाला छन्। तिनीहरूको के फरक हुन्छ त भन्दा, समाधि लाभ र समाधि फल पनि आसन्न, शीघ्र हुन्छ, छिटै हुन्छ। अब यो अर्को सूत्र, तीव्र वेगानाम आसन्नः। उच्चारण गरौँ। तीव्र संवेगानाम, यो पो हो, तीव्र संवेगानाम आसन्नः। जसको संवेग अर्थात साधनाको गति तीव्र छ, जसको साधनाको गति तीव्र छ, त्यस्ता व्यक्तिहरूका लागि समाधि फल चाहिँ आसन्न भनेको निर्विज समाधि फल। अब निर्विज समाधि फल चाहिँ आसन्न, शीघ्र हुन्छ, छिट्टै हुन्छ। निर्विज समाधिको अवस्था चाहिँ त्यस्ताको लागि चाहिँ छिटै हुन्छ।
अघि संस्कार शेष जो भनेको थियो त्यो संस्कार शेषको संस्कार पनि बिस्तारै लुप्त हुँदै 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 गइसकेपछि असम्प्रज्ञात योग र निर्बीज समाधि अनि जसलाई कैवल्य अवस्था भनेर भन्नु पर्यो। कैवल्य अवस्थामा पुग्नुभन्दा अगाडि समाधि स्थितिमा पुगिसकेको प्रकृतिलय भएको विदेह भावमा प्राप्त भइसकेको व्यक्तिका लागि पनि कैवल्य अवस्थामा पुग्नुको बीच बाँकी रहन सक्छ। त्यो बाँकी रहेको अवस्थालाई पार गर्नु भनेको त संस्कार पनि समाप्त हुनु हो, त्यतिखेर संस्कार पनि समाप्त हुने हो। तर त्यसभन्दा अगाडिको अवस्थालाई संस्कार शेषः भनेर त्यहाँ पनि विभाजन गरेको जस्तो देखिँदैछ। अब तीव्र वेगानाम आसन्नः, जसको साधन अर्थात् अभ्यास र वैराग्य तीव्र वेगवाला छ, तिनीहरूले कुनै पनि विघ्न बाधाको कारणले अल्मलिनु पर्दैन। तिनीहरूको योग साधना शीघ्र हुन्छ, छिटै प्राप्त हुन्छ, अलमल गर्नु पर्दैन। इहैव समबलियते न तस्य प्राणा उत्क्रामन्ति, उपनिषदमा पनि बताएको छ, उसलाई पर्खिनु पर्दैन भन्ने कुरा छ। अब यसपछि अर्को मन्त्र, अर्को सूत्र। मृदु मध्याधिमात्रत्वात् ततोपि विशेषः। मृदु मध्याधिमात्रत्वात्, यहाँ तीनटा कुरा, एउटा मृदु, एउटा मध्य, एउटा अधिमात्र। मृदु भनेको हल्का, साधनाको हल्कापन, मध्य भनेको मध्यमपन, अनि अधिमात्र भनेको उच्च स्तर। साधनको हल्का उपयोग, साधनको मध्यम उपयोग अनि साधनको उच्चतम उपयोग। साधन कुन किसिमको, कुन क्वालिटीको, कुन दर्जाको, कुन किसिमको, कुन श्रेणीको साधन छ, योग सिद्धि पनि त्यत्तिकै त्यही साधन बमोजिम छिटो हुने कि ढिलो हुने भन्ने कुराको निर्धारण हुने भयो। तीव्र अभ्यास र वैराग्य तीव्र छ, तर पनि विवेक र भावको न्यूनता छ भने समाधि सिद्ध हुन थोरै समय लाग्ने स्वाभाविकै हो। श्रद्धा, विवेक, शक्ति यिनीहरू साधारण छन्। साधन मृदु मात्रावाला छ, तिनीहरूमा पनि साधन अधिमात्रावाला हुन सक्छ। यसरी साधन को अधिमात्रा माने कमी बेसी घटी बढी हुन सक्छ। ततोपि विशेषः, ततोपि विशेष भनेको तीव्र संवेगवालामा पनि विशेष भनेको केही तलमाथि फरक हुन सक्छ। मृदु तीव्रः, मध्य तीव्रः, अधिमात्र तीव्रः। अघि हामीले तीव्र संवेग भन्यौं नि, तीव्र संवेग मध्ये पनि मृदु तीव्र संवेग, मध्य तीव्र संवेग अनि अधिमात्र तीव्र संवेग, यी तीन किसिमका ती तीव्र संवेगका पनि भेदहरू छन्। मृदु तीव्रः, मध्य तीव्रः, अधिमात्र तीव्रः इति ततोपि विशेषः। तद्विशेषात् त्यही फरकपनका कारणले मृदु तीव्र संवेगस्य आसन्नः ततो मध्य तीव्र संवेगस्य आसन्नतरः, तस्मात् अधिमात्र तीव्र संवेगस्य अधिमात्रोपायस्य आसन्नतमः समाधिलाभः समाधिफलञ्च। यो तरप तमप लगाउँदाखेरिको एउटा रमाइलोपन। तातो छ पानी भन्नु पर्यो भने उष्णम जलम भन्नु पर्यो, तातो छ। धेरै तातो छ भन्नु भने उष्णतरम जलम भन्नु पर्यो। असाध्यै धेरै तातो छ भन्नु पर्यो भने उष्णतमम जलम भन्नु पर्यो। केही पनि नभन्नु पर्दाखेरि उष्ण तातो छ, त्यहाँ बेसरी तातो भने त्यहाँभन्दा तातो छ भन्नु पर्यो भने उष्णतर, अझै धेरै भन्नु पर्यो भने उष्णतम। अब यहाँनेरि सिद्धि आसन्न भनेको नजिकमा छ, उसले छिटै प्राप्त गर्दछ भनेपछि आसन्न सिद्धिवाला भयो एउटा। किन मृदु तीव्र संवेगवाला छ नि, त्यो मृदु भनेको मध्यम, मृदु भनेको हल्कावाला तीव्र संवेग छ, त्यसको सिद्धि चाहिँ आसन्न नजिकै छ। अनि मध्य तीव्र संवेगवाला चाहिँ त्यहाँभन्दा नजिक छ, आसन्न तर भयो। मध्य तीव्र संवेगस्य आसन्न तरह, तस्मात् भन्दा त्यसभन्दा पनि बढी अधिमात्रम अत्यन्तै तीव्र संवेगवाला छ भने, अधिमात्र तीव्र संवेग छ भने अधिमात्रोपायस्य, त्यस्ता अधिमात्र उपायवालाको आसन्नतमः समाधिलाभः, अझै निकट, ज्यादै निकट, तत्काल त्यस किसिमको समाधि फल प्राप्त हुने स्थिति छ। यो ततोपि विशेषः, यो तीव्र वेगानाम आसन्नलाई अझ बढी जोड दियो यसले।
मृदुमध्याधिमात्रत्वात् ततोपि विशेषः। अब यी अभ्यास र वैराग्यका विभिन्न प्रक्रियाहरू मृदु, तीव्र, मध्य, अधिमात्र अनि त्यसपछि चाहिँ अगाडि पनि बताइएका विभिन्न किसिमका चाहिँ स्तरहरू, तीव्र वेग, मृदु, मध्य, अधिमात्र, यिनीहरू सबैको चाहिँ प्रक्रिया एउटा भयो। यो प्रक्रिया भन्दा फरक अर्को कुनै सुगम उपाय, सहज उपाय छ कि निर्विज समाधिमा पुग्न? यी त एउटा प्रक्रिया हुन्। निर्विज समाधिमा पुग्ने अभ्यास र वैराग्य दुईटा प्रक्रिया भए। तिनीहरूको पनि स्तर अनुसार छिटो ढिलोका अलग अलग श्रेणीहरू भए, त्यो हामीले बतायौँ। तर यसबाहेक अर्को पनि कुनै अझ नजिकको, अझ चाहिँ छिटो, अझ सजिलै ईश्वर प्राप्त मतलब समाधि प्राप्त हुने केही उपाय छ कि त भन्ने जिज्ञासा हुँदा यो सूत्र आउँछ। अब किम एतस्मात् एव आसन्नतमः, यो भन्दा पनि अझ निकट, अझ नजिकको, किम एतस्मात् अपि आसन्नतमः, यो अधिमात्र उपाय, अधितीव्र संवेग वाला यिनीहरूको समाधिको लाभ त हुन्छ। यहाँ भन्दा पनि आसन्नतमः भनेको अझ शीघ्रतम, अझ छिटै समाधि लाभ हुने उपाय केही छ कि त? लाभ भवति अन्यः अपि कश्चित् उपायः अस्ति न वा? अर्को उपाय छ कि छैन होला भनेर सोद्धा अब अर्को उपाय पनि छ भनेर भक्ति योगलाई नजिक स्पर्श हुने गरी यो सूत्र उल्लेख गर्नुहुन्छ पतञ्जलिले। ईश्वर प्रणिधानाद् वा, उच्चारण ईश्वर प्रणिधानात् वा, वा अथवा ईश्वर प्रणिधानात् भनेको ईश्वरको ध्यानबाट, प्रणिधान भनेको भक्ति विशेष, ईश्वरको भक्ति विशेषबाट आवर्तितः ईश्वरः पुनः पुनः ध्यान, पुनः पुनः भक्ति गर्दै गर्दा आवर्तन गरिरहँदा ईश्वरले तम अनुगृह्णाति अभिध्यान मात्रेण, उसको ध्यान मात्रले ईश्वरले साधकको कृपा गर्दछ। साधकको कृपा गरिसकेपछि तद अभिध्यान मात्रातपि साधकले त्यो ईश्वर अनुचिन्तनबाट नै, ईश्वरको अभिध्यानबाट नै योगीले आसन्नतमः समाधि लाभलाई नजिकबाट नै प्राप्त गर्न सक्छ। समाधि फललाई पनि उसले प्राप्त गर्दछ। त्यसो भए अब ईश्वरको हो त, हामी प्रकृतिको कुरा गर्छौँ, पुरुषको पनि कुरा गर्दछौँ। प्रधान र पुरुषदेखि बाहेक व्यतिरिक्त अर्को ईश्वर नाम गरेको को छ जिज्ञासा भयो। अब यसको उत्तरका लागि यो सूत्र आयो, क्लेश कर्म विपाकाशयैः अपरामृष्टः पुरुष विशेष ईश्वरः। क्लेश कर्म विपाकाशयै, क्लेशले, कर्मले, विपाकले र आशयले अपरामृष्टः भनेको परामृष्ट नभएको अर्थात् सम्बन्ध नभएको कुनै पुरुष विशेष, आत्मविशेष, पुरुष विशेष, विभिन्न उत्कृष्ट किसिमको पुरुष, त्यसलाई ईश्वर भनेर भनिन्छ। अब ती क्लेशहरू के हुन्? अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश, यी क्लेशहरू हुन्। कर्म के हुन् भन्दा कोही कुशल कर्म हुन्छन्, कोही अकुशल कर्म हुन्छन्। अनि विपाक भनेको के हो त भन्दा कर्मको फल भयो, कोही पुण्य फल, कोही पाप फल, कोही पाप पुण्य दुवै फल भएको भयो। अनि वासना भनेको के हो त? संस्कार भयो। ती मनमा रहेका छन् भने ती हजुरहामीमा छन्, पुरुषहरूमा छन्। ती जसका मनमा, जसका शरीर माने छन्, अन्तःकरणमा छन्, तिनीहरूले त्यो पुरुषले ती क्लेश कर्म विपाक आशयको फलको भोग गर्दछ। जस्तै जय, जित्नु, हार्नु इत्यादि कामहरू सैनिकले हार्छ वा जित्छ, तर के भनिन्छ त भन्दा त्यो सेनापति कहाँ भित्र बसिराखेको छ, सेनापतिले हार्यो वा जित्यो भनेर मालिकलाई भनिन्छ। यसै गरी यी अविद्या आदि क्लेशहरू मनमा बसेका हुन्छन्। मनमा बसेका अविद्या आदि क्लेशहरूले दुःख दिने, सुख दिने काम के गर्दछन्, तर पुरुषमा रहेको भनेर हामीले भनिदिन्छौँ। यो चाहिँ भन्नका लागि भनिएको, वस्तुतः पुरुषमा यी क्लेशहरू बस्ने त होइनन्।
मनमा बस्ने हुन्, तर मनमा बसे पनि पुरुषमा रहेको भनेर मानियो। जसरी सेनापतिभित्र कोठामा बस्या हुन्छ, सैनिकले हारे भने सेनापतिले हारेको भनिन्छ, सैनिकले जिते भने सेनापतिले जितेको भनिन्छ। त्यसै गरी मनमा रहेका भए पनि पुरुषमा रहेको भनेर मानियो, यो मान्नका लागि मानिएको हो। यो हि अनेन भोगेन अपरामृष्टः, तर यी क्लेश कर्म विपाक आशयहरूले जो परामृष्ट छैन त्यो पुरुष विशेष ईश्वर हुन्छ भनेर ईश्वरको लक्षण गरियो। यो व्यास भाष्य पुरा गर्न अलिकति बाँकी छ, समय अतिक्रान्त भइसकेको छ। त्यसैले आज यहीँ विश्राम गर्ने र यसको बाँकी रहेको प्रसङ्ग गर्दै 8वटा सूत्र त भन्नुपर्छ जस्तो लाग्यो र यहाँसम्म पुग्यौँ। अब केही समय त बितिसक्यो, तैपनि केही परामर्श गर्ने भए थोरै गरौँ, नभएदेखि अब विश्राम गरौँ। ओम।